नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो टेलिभिजनको विशेष कार्यक्रम, यो विशेषलाई विशेष सन्दर्भमा हामी देशको समग्र राजनीतिक विषयवस्तु र विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशनपछि यतिखेर जिल्ला र प्रदेशको अधिवेशनको चटारो छ। विशेषतः यो अहिलेको परिस्थितिमा संसदको सबैभन्दा ठुलो दल मानिएको नेकपा एमाले यतिखेर बडो सङ्घर्ष गरिरहेको अवस्था देखिन्छ। विशेषतः 6वटा प्रदेशमा उहाँहरूको सरकार, त्यसमध्ये 4वटामा स्पष्ट रूपमा नेकपा एमालेकै सरकार, केन्द्रमा उहाँहरूको सरकार र कयौं स्थानीय तहमा उहाँहरूको सरकार बलियो अवस्थामा थियो। तर कारणवश उहाँहरूको पार्टी एक भयो पूर्व माओवादी र एमालेको बीचमा। त्यो बीचमा घर झगडा र आपसी अन्तर्द्वन्द्वका कारणले गर्दा पार्टी 3 टुक्रामा विभाजित भएसँगै नेकपा एमालेलाई पूर्ववत रूपमा आफ्नो शक्तिलाई पुनः सञ्चित गर्नका निम्ति यतिखेर बडो सकस परेको जस्तो देखिएको छ। विशेषतः यतिखेर सत्ताबाट आफू बाहिर जानुपर्ने अर्थात् सत्ताबाट च्युत भएको परिस्थिति र नेकपा एमाले प्रतिपक्षमा पुगेसँगै प्रदेशमा पनि उहाँहरूको सरकार रहेन। यस्तो परिस्थितिबाट 5 दलीय गठबन्धनले चाहिँ एमालेलाई निषेध गरेको जस्तो देखियो। तर संसद लगातार अवरोध छ, संसदको बैठक बस्न सकिरहेको अवस्था छैन। एमाले अहिले पनि आफ्नो अस्तित्व खोज्ने र स्पेस खोज्ने र सरकारसँग एक किसिमको केही अन्डरस्ट्यान्डिङ गर्ने सवालमा भने वार्ताका केही सकारात्मक पहलहरू भने प्रधानमन्त्री र केपी शर्मा ओलीको बीचमा गत शनिबार देखियो। अहिले प्रदेश र जिल्ला अधिवेशनहरू भइरहँदा नेकपा एमाले भित्र अहिले पनि खास गरी 10 बुँदे कार्यान्वयनको सवालमा डाक्टर भीम रावलहरूको असहमति, आपत्ति भने कयौं जिल्लाहरूमा देखिन्छ। यस्तो परिस्थितिबाट अब जिल्ला अधिवेशनपछि लगत्तै आइरहेको 3वटा तहको निर्वाचन र यतिखेर चाहिँ राष्ट्रिय सभाको निर्वाचनको पूर्व सन्ध्यामा उहाँहरू हुनुहुन्छ। अब नेकपा एमाले जिल्ला अधिवेशन, प्रदेश अधिवेशनपछि कसरी अगाडि बढ्छ? नेकपा एमाले जनताको बीचमा गएर बहुमत ल्याउने हुङ्कार गरिरहँदा यो सम्भावना अब जनताले पत्याउने या उहाँहरूसँग त्यो शक्ति पुनः सञ्चित गरेर त्यो शक्तिमा आउन सक्ने सम्भावना कति छ लगायतको भन्ने विषयमा आज कुराकानी गर्दैछौँ। आजको यो विशेष अङ्कमा नवनिर्वाचित काठमाडौँ जिल्लाको चाहिँ नेकपा एमालेको अध्यक्ष र बागमती प्रदेश सभा सदस्य एवं नेकपा एमाले संसदीय दलको नेता, आज प्रमुख सचेतक आज हामीसँग हुनुहुन्छ दीपक निरौला। उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ। नमस्कार मानिज्यू, आराम हुनुहुन्छ? ठिक छ। अब कहाँबाट सुरु गरौँ भन्ने भइरहेको छ। तपाईँलाई म फर्स्ट अफ अल त बधाई दिन चाहन्छु। तपाईँ काठमाडौँ जिल्लाको हालै सम्पन्न, हिजो मात्रै सम्पन्न भएको तपाईँ जिल्ला अधिवेशनबाट अध्यक्षमा निर्वाचित हुनुभएको छ। तपाईँलाई तपाईँको पूर्ण सफलताको कामना छ। कार्यकाल सफल होस् र तपाईँको पार्टीलाई काठमाडौँमा बडो मजबुत बनाएर लग्नुहोस्। तपाईँको कार्यकालको सफलताको शुभकामना, शुभेच्छा छ। धन्यवाद। अब तपाईँसँग चुनौती के छन्? किनभने तपाईँले देखिरहनु भएको छ सिनेरियो यति धेरै चेन्जेबल भएको छ। हिजो तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, आज प्रतिपक्ष पुग्नु परेको छ। काठमाडौँ जिल्ला र देशभरिको यो अधिवेशन तपाईँहरूको चलि पनि रहेको छ। हालै मात्र तपाईँहरू चितवनबाट यो जिल्ला अधिवेशनसम्म पुग्नु परे अवस्था छ। काठमाडौँको जिल्लाको नयाँ नेतृत्वमा तपाईँ पुगिरहँदा अहिलेको माहौल पनि तपाईँले देखिरहनु भएको छ। तपाईँसँग च्यालेन्जेस के हुन सक्छन्, अपर्च्युनिटीहरू के छन्? तपाईँले के क्यालकुलेसन गरिरहनु भएको छ, के दिमागमा खेलाइरहनु भएको छ अहिले? साङ्गठनिक कुराकानी जुन तपाईँले उठाउनु भएको स्वाभाविक हो। यतिखेर समाजमा केही चर्चाहरू चल्ने गरेका छन् अथवा केही यथार्थ पनि छन्, केही चाहिँ आवश्यकताभन्दा बाहिर गएर पनि उठाएका कुराहरू पनि छन्। यी सबैका बिचमा सुन्नै पर्दैन त म भन्दिनँ। राजनीतिकमा क्रियाशील रहेका हिसाबले यसका नेता कार्यकर्ता र पार्टीले ती कुराहरूलाई सुन्ने, मनन गर्ने काम गर्छ। तर हाम्रो गन्तव्य जे हो, हामी त्यो गन्तव्यमा प्रष्ट छौँ। हाम्रो पहिलो कुरो भनेको मुलुक रहे, राष्ट्र रहे, हामी रहन्छौँ। त्यस कारणले राष्ट्रियता हाम्रो पहिलो मुद्दा हो। राष्ट्रियता पछिको कुराकानी भनेको यहाँ रहेका जनताहरूको जीवनस्तर उठाउने काम र मुलुकको समृद्धिको कुरो नै अर्को हाम्रो लक्ष्य हो। यो लक्ष्यका साथ हामीले समाजवाद उन्मुख भएर अगाडि बढ्ने कुरोमा हाम्रो पार्टीको प्रतिबद्धता हो। यसका लागि हामीले आम कार्यकर्ताका बीचमा अहिलेको अवस्थाको विषयमा जानकारी गराउने, जनतालाई अहिलेको विषयवस्तुको विषयमा अवगत गराउने, जनताबाट आएका सकारात्मक सुझावलाई ग्रहण गर्ने र त्यसका आधारमा हामीले पार्टीलाई एकीकृत गर्दै, सङ्गठित गर्दै अघि बढाउने खालको गर्ने हुन्। अब चुनौतीका कुराकानी गर्दाखेरि अहिले देखेका तमाम विषयवस्तुहरू हामी सबैका लागि चुनौतीका विषय छन्। मूलभूत रूपमा अहिले म हिजो मात्रै निर्वाचित भएको हिसाबले, पार्टीको जिल्ला अध्यक्षको हिसाबले भन्नुपर्दाखेरि काठमाडौँको पार्टीलाई थप एकताबद्ध बनाउने, यहाँका पार्टीहरूलाई थप
सुदृढ बनाउने, वैचारिक हिसाबले सुदृढ बनाउने, साङ्गठनिक हिसाबले सुदृढ बनाउने र क्रियाशील बनाउने यो हाम्रो चुनौती हो। अहिले जति छौँ यसलाई थप गतिका साथ अगाडि बढाउनु छ, यो चुनौती हो। यो चुनौतीलाई पूर्णता दिन जुन सकिन्छ यो नै मेरो लागि अवसर हो। अवसर र चुनौती दुवै छ एकदम। अब कुरा गरौँ खास गरी देशभरिको अवस्था तपाईँहरूले हेरिरहनु भएको छ। कैयौँ जिल्लामा राम्रो पकड छ। सबैभन्दा बढी निर्वाचन क्षेत्र रहेको काठमाडौँ भ्याली तपाईँलाई थाहा छ। यो क्षेत्र आफैमा एमाले र विशेष गरी कम्युनिस्टको अलिकति कमजोर तुलनात्मक रूपमा है, तपाईँले यो कुरा एक्सेप्ट गर्नुपर्छ। हिजो तपाईँ सचिव रहनुभयो, प्रदेशमा पनि अहिले तपाईँको अवस्था राम्रै छ, म एकैछिनमा आउँला। अहिले हेर्ने हो भने काठमाडौँ जिल्लामा पार्टीलाई कसरी अगाडि बढाउने त? किनभने स्थानीय तहको निर्वाचनदेखि लिएर प्रदेशको चुनावहरू आउँदैछ, केन्द्रको चुनाव आउँदैछ। अधिकांश क्षेत्रमा हेर्ने हो भने तपाईँहरूभन्दा बलियो अवस्थामा कङ्ग्रेस देखिन्छ। यहाँ अझ गठबन्धन बन्ने हो भने त झन् गाह्रो देखिन्छ। अब पार्टीलाई कसरी चाहिँ तपाईँहरू चुनाव केन्द्रित बनाउने, या तपाईँहरू सङ्गठन मात्रै बनाउन खोज्ने, सङ्गठन कस्तो छ, कसरी चाहिँ अब बनाउने? किनभने पार्टी विभाजित भएको अवस्था छ। अब पार्टीलाई कसरी चाहिँ एकताबद्ध बनाउने त काठमाडौँ? सर्वप्रथम त तपाईँले काठमाडौँमा एमाले कमजोर छ भनेर संसदीय हिसाबले भन्नुभयो। म संसदीय तथ्याङ्क राख्न चाहन्छु। 11वटा नगरपालिका, बहुमत नगरपालिका नेकपा एमाले हिजो जितेको थियो र आज पनि त्यो यथावस्थामा छ। सिङ्गो काठमाडौँ जिल्ला समन्वय गर्ने भनेर जिल्ला विकास समन्वय समितिको 9 सदस्यीय त्यो टिम छ, त्यो सिङ्गै नेकपा एमालेमा छ। त्यसपछि प्रदेशको निर्वाचन क्षेत्रको गर्ने हो भनेदेखि काठमाडौँमा 20वटा प्रदेश निर्वाचन क्षेत्र छ। यो 20वटा निर्वाचन क्षेत्रमध्ये हिजो हामीले 16वटा निर्वाचन क्षेत्र जित्यौँ। हिजो त गठबन्धन थियो, गठबन्धनको कारणले बेनिफिट भयो हो क्या, त्यसलाई आज गर्न मिल्छ तपाईँहरूले? पहिला सुनौँ न, 16वटा हामीले जितेका हौँ। त्यसपछि सङ्घीय संसद 10वटामध्ये 5वटा हामीले जितेका हौँ। गठबन्धनको कुराकानी गर्नुभयो। म तपाईँलाई 2048 सालपछि 46 सालपछि 48को संसदीय निर्वाचन 5वटा निर्वाचन क्षेत्र हुँदा नेकपाबाट 4वटा निर्वाचन क्षेत्र जितेको ठाउँ हो। विरासतकै कुराकानी गर्ने हो भनेदेखि अत्यन्तै चर्चामा रहेको, अन्तर्राष्ट्रिय रूपमा पनि सबैले चासोको रूपमा हेरेको काठमाडौँको तत्कालीन क्षेत्र नम्बर 1 बालवाला प्रधानमन्त्रीसँग हाम्रो तत्कालीन पार्टीका महासचिव जनता मदन भण्डारीले प्रतिस्पर्धा गर्नुभयो, निर्वाचन विजय प्राप्त गर्नुभयो। माले भन्ने पार्टीको कहाँ आधार छ र भनेर त्यतिखेर चर्चा गर्थे मान्छेहरूले। त्यही चर्चा गरेकै बेलामा चाहिँ जितेको हामीले। त्यस कारणले यो काठमाडौँ नेकपा एमालेको उर्वर भूमि हो। यसमा कहिलेकाहीँ हामीले निर्वाचनको तयारीमा जाँदा, कार्यक्रममा जाँदाखेरि केही कमी कमजोरी हामीले गऱ्यौँ होला, हामी कहिलेकाहीँ अलिकति सेटब्याक खायौँ होला, तर हामी त्यो कुरो फर्केका छौँ। अब तपाईँले भन्नुभयो गठबन्धनका कारणले गर्दाखेरि हो नि भन्नुभयो। तपाईँ एकपल्ट स्मरण गर्नुहोस् त, यो स्थानीय निकायको निर्वाचनमा नेकपा एमाले काठमाडौँमा एक्लै चुनाव लडेको होइन, गठबन्धन त कङ्ग्रेस र माओवादीको बडो गठबन्धन देखियो थियो। अनि हामीले काठमाडौँको जनमत जितेका होइनौँ। 138वटा ओडामा विभाजित काठमाडौँ 11वटा पालिकामा शानदार बहुमत नेकपा एमाले प्राप्त गरेको होइन, त्यो त गठबन्धनले दिएको होइन नि, नेपाली जनताले यहीँकै काठमाडौँवासीले दिएको मत। त्यस कारणले अहिले पनि त्यो कमजोर अवस्था एमाले कमजोर अवस्थामा छैन। एउटा अर्को मैले प्रभाव कति पर्छ, असर कति पर्छ? अब केही निर्वाचित साथीहरू पार्टी छोडेर बाहिर जानुभएको छ, तर त्यो फर्किने क्रम जारी छ अहिले पनि। एउटा त्यो। दोस्रो कुरो कानी साङ्गठनिक रूपमा हामी किन कमजोर छैनौँ भनेदेखि हाम्रो पार्टीको काठमाडौँको सदस्यताको जे खालको रेकर्ड छ त्यो रेकर्डको आधारमा बाहिरिनेहरूको सङ्ख्या भनेको चाहिँ मुस्किलले 5% पनि छैन। जनप्रतिनिधिको हकमा त्यही खालको अवस्था छ। त्यस कारणले यसले भोलिका दिनमा हुने निर्वाचनमा हामी यो परिणामलाई फेरि स्थापित गर्छौँ। यसका लागि अहिले हामी के गर्दैछौँ त भन्दाखेरि भनेको चाहिँ पार्टीको महाधिवेशन अगाडि हामीले स्थानीय तहको मूलतः 138वटा वडाको शाखा अधिवेशन हामीले सर्वसम्मत ढङ्गले नै चयन गरौँ। त्यहाँ हामीले निर्वाचनको विधिमै गएका हौँ, तर त्यहाँ सर्वसम्मत भएको थियो 138वटै शाखामा। त्यसपछि 11वटा पालिकाको अधिवेशन गऱ्यौँ, त्यो पनि सर्वसम्मत नै गऱ्यौँ। र हिजो मात्रै हामीले काठमाडौँ जिल्लाको अधिवेशन हामीले समापन गऱ्यौँ। आयोजक 208 सहित हामी 657 जना प्रतिनिधि थियौँ। त्यो 657 आयोजक 208 बाहेक अरू साथीहरू सर्वसम्मत ढङ्गले तलबाट निर्वाचित भएर आउनुभयो। मैले यो तथ्याङ्क किन राख्न चाहेको भनेको चाहिँ
हिजो हाम्रा बिचमा केही मतभेदहरू थिए, त्यसमा केही असन्तुष्टिहरू थियो होला, त्यसका कारणले पार्टीभित्रका कुराहरूलाई कार्यान्वयन गर्ने क्रममा हामीलाई चाहिँ केही बाधा व्यवधान त्यहाँभित्र उत्पन्न थियो। तर आज त्यस्तो छैन। पार्टीभित्र एकमाना एकता छ, त्यहाँभित्र छलफल हुन्छ, तर्क बहस सबै खालका कुरा हुन्छन्। तर जब निर्णय गर्छौँ हामी, निर्णय गरेको कुरालाई एउटै टिम स्पिरिटका आधारमा आज तल हामी एउटै गतिका साथ काममा लगिरहेका छौँ। यस कारणले यो हाम्रो ऊर्जा हो, यो हाम्रो शक्ति हो। यही शक्तिका कारणले यो सिचुएसन जुन तपाईँहरूको छ यो बरकरार राख्न सक्ने तागत छ अब, किनभने माधव नेपालको पार्टी अलग बनिसकेको छ। तपाईँहरूको हिजो एकता वाम मोर्चा हुँदाखेरि माओवादी आज अलग छ। ठिक छ, तपाईँले भन्नुभयो, म फेरि तपाईँलाई स्मरण गराउन चाहन्छु। दुनियाँका अगाडि जगजार भएको छ त प्रकाशमान सिंह र माधव नेपाल बीचको सहकार्यमा हिजो संसदीय निर्वाचन भएको कुरो त तपाईँहरू जस्तै सञ्चारकर्मीबाट बाहिर आएको छ, त्यो हामीले ल्याएको त होइन नि त। भनेपछि आज हाम्रा पार्टीमा रहेका उम्मेदवारले अर्को क्षेत्रको उम्मेदवारलाई पराजित गराएर आफू निर्वाचित हुनको लागि षड्यन्त्र गर्ने नेता नेकपा एमालेमा आज छैनन्। त्यस कारणले यो हाम्रो सबैभन्दा ठुलो महत्त्वपूर्ण शक्ति हो। अनि हाम्रो घरमा गएर तपाईँलाई हाइसन्चो भएको हो त त्यसो भए? तर तपाईँहरूको एकता त आज खलबलियो नि त। तपाईँहरूसँग भएको पावर त कम भयो नि त, शक्ति कम हो। आज पार्टी फुट्नु भने त घाटा हो नि त। अब तपाईँ आफै भन्नुहोस् न, आफू निर्वाचित हुनका लागि अर्को पार्टीसँग अप्रत्यक्ष साँठगाँठ गरेर पार्टीको एउटा उम्मेदवार हराउने कुरामा लाग्ने व्यक्तिलाई के भनेर बुझ्ने हामीले? अनि यो त हामीले भनेको कुरो होइन, यो त तपाईँहरू जस्तै सञ्चारकर्मीहरूले बाहिर ल्याइदिएको तथ्य हो। हामीलाई पहिला पहिला त विश्वास लाग्दैन थियो यसो भन्दाखेरि, तर परिस्थितिले चाहिँ त्यो कुरोलाई चाहिँ पुष्टि गरिदियो। भनेपछि माधव नेपाल जस्ता पार्टीभित्रै बसेर पार्टी विरोधी गतिविधि गर्ने व्यक्तिहरू आज यो पार्टीमा हुनुहुन्न, त्यो नै हाम्रो शक्ति हो। यस कारणले हामी निर्वाचनमा एकदम पुरानै अवस्थामा फर्किन सक्छौँ। अब तपाईँ सर्वसम्मत रूपमा चाहिँ काठमाडौँ जिल्लाको अध्यक्ष हुनुभयो, तपाईँलाई सबैको साथ सहयोग रह्यो, के असन्तुष्टि पनि रह्यो होला, ती असन्तुष्टिलाई कसरी म्यानेज गरेर लग्नुहुन्छ अब तपाईँ? होइन, निर्णय प्रक्रियामा जाने खालको कुरामा हाम्रा बिचमा छलफल बहस राम्रैसँग भएका छन्। लामो समय बसेर हामीले गरेका छौँ। नेतृत्व निर्माणको विषयमा धेरै चरणमा हामीले छलफल गरेका छौँ। तपाईँको नेतृत्वका लागि कसैको विवाद छैन, होइन, आपत्ति छैन, सबैले सहयोग गर्छन् तपाईँलाई? स्वाभाविक रूपमा सबैलाई मिलाएर लग्न सक्नुहुन्छ तपाईँ? एकदम। भोलि टिकट वितरणमा तपाईँले काखा र पाखा गर्नुभयो भने त्यो आवश्यकै छैन, किनकि हाम्रो एउटै लक्ष्य भनेको पनि अघि नै मैले भने राष्ट्रियता, मुलुकको समृद्धि, यो हाम्रो पार्टीको लक्ष्य हो। यसलाई पुरा गर्नका लागि हामीले संसदीय निर्वाचनमा विजय हासिल गर्नैपर्छ। त्यो विजय हासिल गर्नका लागि हाम्रा बिचमा एकमत हुन जरुरी छ, हामी एकताबद्ध हुन जरुरी छ र कार्यकर्ताले पत्याएको, जनताले पत्याउने उम्मेदवारलाई पार्टीले टिकट हिजो पनि दिएको, आज पनि दिन्छ। यही आधारमा हामी किन कसैलाई विभेद गर्नुपर्ने जरुरी छैन, समयक्रममा सबैको पालो आउँछ। निर्मलाजी, त्यसो भए तपाईँलाई कसको साथ रह्यो यो हुनमा चाहिँ, खास गरी पार्टी अध्यक्षको या ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्षको? नेकपा एमाले कार्यकर्ताको। अनि तपाईँ काठमाडौँमा त ईश्वर पोखरेलको बोलबाला चल्छ नि त, यहाँ तपाईँलाई थाहा छ नि त, यहाँको नेता त ईश्वर पोखरेल हो। आज तपाईँलाई चाहिँ यो अध्यक्ष बनाउनमा कसको महत्त्वपूर्ण भूमिका रह्यो? महत्त्वपूर्ण भूमिका छानेर आउनुभएका प्रतिनिधि साथीहरू पनि हो, नेकपा एमालेका कार्यकर्ताहरू पनि हो। यसको अर्थ मैले नेतृत्वको साथ सहयोग छैन भने, नेतृत्व कार्यकर्ता सबैको संयोजनका आधारमा नेतृत्व फेरि पनि छानिने हो नि त। यसले गर्दाखेरि मूलत मलाई सर्वसम्मत गराउने खालको कुरामा हलमा आउनुभएका प्रतिनिधि साथीहरूको महत्त्वपूर्ण भूमिका छ। उहाँहरूकै कारणले म सर्वसम्मत भएको हुँ, नेता त एउटा पात्र मात्रै। ओके, अब कुरा गरौँ खास गरी काठमाडौँ अहिले यतिखेर चर्चाको विषय पनि छ। काठमाडौँमा भएका एक किसिमको यो पौराणिक महत्त्वका विषयहरू पनि छन्, एक किसिमका यी विभिन्न सम्पदाका विषयहरू छन्। पुरातात्विक महत्त्वका सम्पदामा एक किसिमको राजकाज र एक किसिमको भ्रमलुट जस्तो पनि देख्यो। म यो शब्द त प्रयोग गर्न चाहन्न, तर आज बिचौलियाहरू, अलिकति चाहिँ माफियाहरू, अझ भनौँ व्यावसायिक घरानाका मान्छेहरूको हातमा काठमाडौँका सम्पदाहरू सुम्पिएको जस्तो देखियो। हेर्नुहोस्, पाटन दरबार एरिया हेर्नुहोस्, सिंहदरबारको हामीले हेऱ्यौँ, यो के अरे नारायणहिटी दरबारको भित्रको कुराहरू हामीले हेऱ्यौँ। यी यति हुँदा पनि तपाईँ जतिको एमालेको अध्यक्ष अब त निर्वाचित हुनुभएको छ, तपाईँ कसरी जानुहुन्छ यी सम्पदा बचाउन, या तपाईँको भूमिका रहन्छ रहन्न, यो त हाम्रो सम्पत्ति हो भन्ने सवालमा के भन्नुहुन्छ तपाईँ? व्यक्तिगत रूपमा मेरो भूमिका एउटा पाटो रह्यो। संस्थागत हिसाबले गर्दाखेरि मसँग दुईवटा दायित्व रहने भयो। एउटा म काठमाडौँको जनप्रतिनिधि, दोस्रो अहिले पार्टीको भर्खरै मैले प्राप्त गरेको एउटा जिम्मेवारी। यद्यपि योभन्दा अगाडि म काठमाडौँको पार्टीको सचिव पनि थिएँ। त्यसकारण हामी संस्थागत रूपमा यी विषयमा छौँ। यसमा तत्कालीन हाम्रो पार्टीका पर्यटन मन्त्री योगेश भट्टराईले पनि त्यहाँ विगतमा के भएको थियो भन्ने कुरा अघि सार्नु भएको छ, उहाँले राख्नु भएको छ। हामी तपाईँहरू जस्तै सचेत पत्रकारहरूले हामीलाई सजग पनि गराउनु भएको छ। त्यसकारण हामी तत्काल यी विषयवस्तुमा के भएका रहेछन् यसका तथ्य प्रमाणहरूको विषयमा हामी खोज्छौँ। त्यसकारणले हाम्रा यहाँका धरोहरहरू
जुन पुर्खाले हिजो हामीलाई उपहारको रूपमा छोडेर जानुभएको छ, सक्छौँ यसलाई अझ समृद्ध बनाउने हाम्रो दायित्व। समृद्ध बनाउन सक्दैनौँ भने जस्तो हामीलाई दिएको थियो त्यस्तै नै हामीले हाम्रा सन्ततिलाई छोड्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी यो क्षेत्रमा भएका अतिक्रमण होस् चाहे अन्य क्षेत्रमा तर माफीहरूलाई बुझायो नि गत सरकारले, तपाईँहरूको सरकारले, केपी ओलीको सरकारले चाहिँ सबै यी किसिमका चाहिँ एग्रिमेन्ट गरेको कुराहरू बाहिर आएको छ। गलत कुराकानी हो। कसरी हुन्छ अहिले पनि एकदम म अहिले भन्छु, अहिले मन्त्रीले जे ढङ्गले मन्त्रीले जे चर्चा लिएर आउनु भएको छ उहाँले पर्खरमा उभाउनुहोस् न त। अनि तपाईँहरूका सबै योजना संसदीय समितिमा म छोड्दिनँ भत्काउनुहोस् भने उहाँले ठाडो निर्देशले भत्काइदिनु भयो। संसदीय समितिमा ल्याएर उभ्याए भयो नि त। नेकपा एमालेका तत्कालीन नेताहरूले त्यो मन्त्रालयमा बसेको गल्ती थियो, कमजोरी थियो, बदमासी थियो भनेदेखि उभ्याउनुहोस् न संसदीय समिति। किन उभ्याउनुहुन्न? उहाँहरूको आज नम्याइ त दिनुभयो त जनताको। नम्याउने कुराकानी त एउटा सत्यलाई चाहिँ गलत हो भनेर व्याख्या गर्न त सकिन्छ नि त। केही दरबार दिनु सत्य थियो, नारायणटी सङ्ग्रहालय दिनु सत्य थियो, सही थियो। नारायणटी सङ्ग्रहालय हाम्रो पालामा दिएको भनेर कहाँनिर आएको छ? किन त्यहाँ एग्रिमेन्टहरू भएको छ? उसले बताइदियो, बतास समूहको अध्यक्षले आनन्द बतासले बताइरहनु भएको छ। होइन, बतास त आदर्श शेरबहादुर देउवाको निवासमा बसेर चाहिँ आज देउवासँग बसेको कुरो आइरहेकै छ। तपाईँहरूको त ज्वाइँ गऱ्यो त, ओलीजीको त ज्वाइँ गऱ्यो। होइन, अब ज्वाइँ यो जरुरी नाता एउटा विषयवस्तु हो नि त। राज्य त नाताले चल्दैन नि त। नेकपा एमालेको नेतृत्वमा बनेको सरकारले नाताका आधारमा परिवारको बेसका आधारमा गरेको छ र जुन आज गरिएको छ, जुन आजको वर्तमान सरकारले गरेको छ, यो त गरेको छैन। आफ्नो भाइलाई काउन्सिलर बनाउन नपाएर उपद्रव मचाउने माधव नेपाल जस्तो केपीले होइन नि। त्यस कारणले तर तपाईँहरूलाई नछोड्ने अहिले गठबन्धनको देखियो क्या चालामाला सबै कुराहरू हिजो तपाईँहरूले गरेका जनताको अगाडि ल्याइएको छ। नेकपा एमालेको पार्टी अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा बनेको सरकारले मुलुकको समृद्धिका लागि जे जस्ता खालका अभियानहरू अघि सारे, यो अभियानका कारणले अब फेरि निर्वाचनमा जानुपर्दाखेरि केपी ओलीको नेतृत्वको एमाले चाहिँ फेरि पनि वर्चस्व कायम गर्छ। यसलाई ध्वस्त बनाउनको लागि गलत सूचनाहरू सम्प्रेषण गरेर राज्यका संयन्त्रलाई गलत ढङ्गले प्रयोग गरेर आफू स्थापित हुन सकिन्छ कि भन्ने एउटा दुस्साहस मात्र उहाँहरूको। त्यो दुस्साहसको परिणाम यो खालको विषयवस्तु हो। मैले अघि नै भने हामी संसदीय मूल्य मान्यतामा विश्वास गर्छौँ। कमिसनको खेल भयो गत सरकारको पालामा, ठुलो कमिसन सेटिङ भयो अरे। उहाँले आफैले भनिरहनु भएको छ यस्तो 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 परिस्थिति यस्तो तपाईँहरूले दिनुभयो अरे, तपाईँहरूकै पालामा चाहिँ यो किसिमको कमिसन थियो भने उहाँले भने भयो नि त, लगायो भयो नि त चाहिँ मुद्दा। हामीले नै भनेका छौँ र हामी त हाम्रो नेतालाई अदालतमा मुद्दा परेर अदालतले भ्रष्टाचारी करार गरे, गलतलाई गलत भन्न नसक्ने है तपाईँ। होइन, भ्रष्टाचारीलाई बचाउने तपाईँहरू कसरी? विजय गच्छेदारलाई भ्रष्टाचारी भनेर कायम गर्दाखेरि चाहिँ स्वागत गरेर केन्द्रीय सदस्य बनाउने पार्टी नेकपा एमालेको नेपाली काङ्ग्रेस हो। बालुवाटार काण्ड मुछेकोलाई तपाईँहरूले अहिले उपाध्यक्ष बनाउनु भएको छ। होइन, अनि प्रमाणित गर्ने भयो नि त। जग्गा खरिद प्रकरणमा तपाईँहरूले बचाउनु बचाएकै छैन। विजय गच्छेदारलाई कारबाहीको विषयवस्तुको विषय अगाडि बढेको छ। अनि हाम्रो पार्टीको नेता तपाईँले उपाध्यक्ष भनेर भन्नुभयो, जसको नाम आइरहेको छ उहाँलाई देखाइदियो भने त कहिले लगेर ल। हिजो केपी ओलीको सरकारले संरक्षण गरेको थियो, आज शेरबहादुर देउवाको सरकारले लगोस् न त कारबाही गर्नलाई सक्नुहुन्छ उहाँहरू। अनि यतिका दिन के गरेर बसेको छ यो गठबन्धनको सरकार? तथा नाम चाहिने नचाहिने बकवास गर्न सक्नेले राज्यका संयन्त्रहरू अनुसार चाहिँ आधिकारिक ढङ्गले लग्यो भने त भ्रष्ट हो भनेर त उहाँहरू अहिले प्रमाणित गर्न लागिरहनु भएको छ क्या, देखाइरहनु भएको छ क्या, उहाँहरू देखाइरहनु भएको छ। यसरी खर्लङ्ग ओलीले यो गरेको थियो। तपाईँले यो विषयवस्तुलाई जसरी उठाउन खोज्दै हुन्छ, म भने तपाईँ मलाई एउटा प्रमाण दिनुहोस् न। नेपाली काङ्ग्रेसले अदालतले भ्रष्टाचारको करार गरेको व्यक्तिलाई चाहिँ केन्द्रीय सदस्य बनाएको होइन। नेकपा एमालेको कुन चाहिँ नेतालाई भ्रष्टाचार करार गरेको छ आज यो मुलुकमा अदालतले? आजसम्म एउटा पात्र तपाईँले देखाइदिनुहोस्, अनि हामी त्यसपछि कुराकानी गर्छौँ। होइन भनेदेखि तथ्यलाई एकातिर राखेर तपाईँले अर्कोतिर बस चलाउन चाहेर हुन्छ। यस्तो गलत बसमा हामी नलागौँ। तथ्यमा देखाउनुहोस् त ल, अदालतले कुन कुन एमालेका नेतालाई भ्रष्टाचारी करार गरेको छ? चर्चा भयो भन्नु, चर्चाको कुरो हुँदैन, चर्चा भयो, बाहिर सत्तामा आयो, तातेको विषय होइन। चर्चाको कुरो त मैले उता बाहिर गएर त के भनिदिन सक्छु भनेदेखि तपाईँले त यसो गर्नुभएको थियो भन्दैन, त्यो तथ्य हुन्छ, पुष्टि हुनु पर्ने। विजय गच्छेदार भ्रष्टाचारी करार भएको कुरो गलत हो, यो सत्यपरक होइन, तथ्यपरक होइन। माला लगाउन नेपाली काङ्ग्रेसका कार्यकर्ता गएका होइनन्। अनि भ्रष्टाचारीको संरक्षण गर्ने सरकारको पालामा गलत भयो कि भएन त? भएको छैन। के चाहिँ गलत भयो त? कुन कुरो चाहिँ गरौँ?
राजमार्गलाई फराकिलो बनाउनुपर्छ भनेको गलत हो। यति ओम्नी काण्डहरू तपाईँहरूको सरकारको पालामा आयो गर्दै पनि त ओम्नी काण्ड एमालेका कारणले गोकर्ण रिसोर्ट तपाईँहरूले बुझाउनुभयो यत्रो प्रमाणहरू बाहिर आएको छ अब कति छुपाउने छुपाएकै छैन हामीले त भएको भ्रष्टाचार भयो करोडौं रुपैयाँ चाहिँ होइन भयो औषधि खरिदमा भन्ने यसमा यसरी नै नजाउँ न। मैले अघि नै भने तथ्यमा आउनुहोस् न, अदालतमा लगेर भ्रष्ट करार गरेर देखाइदिनुहोस् न त। त्यसोदेखि सक्नुहुन्छ, पकड्नै सक्छ। यो सरकार कसको पक्षमा छ अहिले? अदालतले कसका पक्षमा फैसला गरेको छ? अदालतका सेटिङका कुराहरू कसका पक्षमा आए? हिजो लामो कुर्लेको थियो कि केपी ओलीले सेटिङ गर्यो भनेर, तर अदालतका न्यायाधीशहरूले आज बोलिरहेका छन् होइन, हिजो हामीलाई भनेका कुरा भएनन् भनेर भनेका होइन। अनि केपी ओली तपाईँले नै बचाइदिनु पर्यो न्यायालय भनेर जाने यिनै काला कोटका धारी अपराधीहरू होइनन्। अनि एमाले कहाँनिर सेटिङ गरेको छ? कहाँनिर एमाले अपराध गरेको छ? मुलुकलाई समृद्ध बनाउनु एमालेको अपराध हो। तपाईँहरूको पालामा काण्डै काण्ड भयो क्या? होइन, हाम्रो पालामा काण्डै काण्ड भएको होइन। हाम्रो पालामा तपाईँले भने जस्तै काण्डै काण्ड भयो। काण्ड के हो? मुलुकलाई समृद्ध बनाउनको लागि यातायातको सञ्जाल जोड्नुपर्छ। यसका लागि मुलुकमा उत्पादित विद्युतबाट विद्युतीय रेल चलाउनुपर्छ, विद्युतीय बस चलाउनुपर्छ, दूरी छोटो पार्नुपर्छ। सुरुङ मार्गको युगमा चाहिँ मुलुकलाई छिराउनुपर्छ। दक्षिण एसियामा सबैभन्दा पहिला सुरुङ बनाउने मुलुक आज दक्षिण एसियामा सबैभन्दा पछाडि पर्छ। अब दक्षिण एसियाको कुरा मात्र सिङ्गो विश्वमा प्रतिस्पर्धा गर्न सक्ने गरी हामी अगाडि बढ्नुपर्छ भने चाहिँ सुरुङको युगमा पुनः चाहिँ फर्काउने खालको कुराकानी भयो। मुलुकमा पानी जहाज चलाउने कुरो, पानी जहाज चलाउने खालको मुलुकको चाहिँ आयुष बढ्ने खालको स्थिति थियो, खर्च कटाउँदै थियो। अनि यो काण्ड चाहिँ हो, ठिक भन्नु तपाईँले, काण्ड चलेको छ। काण्ड के चलेको छ? मुलुकका बाटाहरूलाई छोटो बनाउनको लागि सुरुङ मार्ग होइन, बालुवाटार काण्ड एमालेको पालामा होइन, यो केपी ओलीको पालामा भएको विषयवस्तु होइन, केपीले गरेको विषयवस्तु होइन। यसमा भ्रम पाल्न जरुरी छैन। त्यसकारणले काण्ड एमालेको पालामा भयो, केपी ओलीको पालामा भयो। पूर्व पश्चिम राजमार्गमा चाहिँ विस्तार गर्ने काम भयो, चौडा बनाउने काम भयो, पूर्व पश्चिम रेल चलाउने कुराकानी भयो, चाइनाबाट नेपालमा रेल आउने कुरो, भारतबाट चाहिँ काठमाडौँसम्म नेपालमा रेल आउने काण्ड भयो। यो काण्ड गलत थियो, यो भ्रष्टाचार हो। अनि थानकोटमा चाहिँ जामको कुरालाई चाहिँ र त्यो दूरी घटाउनलाई बनाउने सुरुङ मार्ग, यो काण्ड गलत काण्ड हो। काण्ड भयो भने सकारात्मक कामका लागि मात्रै केपी ओलीको नेतृत्वको एमाले लिएर आयो, यो मुलुकको लागि थियो। त्यसकारणले गलत खालका कुराहरू भएका छैनन्, कुनै छैन। उनी काण्डमा नेकपा एमाले कुनै नेताले भ्रष्टाचार गरेको छ भने आज अदालतले पुष्टि गरेर देखाउनु पर्यो। आज सरकारले पुष्टि गरी किन राख्दैन? हामी सहर्ष स्वीकार गर्छ। तर केपी ओलीको या भनौँ एमालेका अध्यक्ष भ्रष्टाचारीको संरक्षक हो भने किन भन्नु भएको हुन्छ अन्य दलको नेताहरूले? विशेष गरी उहाँहरूसँग केही आधार छैनन्। मुलुकलाई कसरी समृद्ध बनाउने, मुलुकलाई कसरी अगाडि बढाउने उहाँहरूसँग कुनै योजनै छैन। आफ्नो पार्टी कसरी चलाउने त योजना उहाँहरूसँग छैन। मुलुक चलाउने उहाँहरू सबैलाई के दिन्छ? नेकपा एमाले के भनिदिन्छ अनि त्यसको सिको गरेर बल्ल उहाँहरू कार्यक्रम गर्नुहुन्छ भनेपछि अनि उहाँहरूले के भन्नु भन्दा अनि केही न केही अफवाहहरू फैलाइरहेको छ। कुनै पनि हालतमा सिद्ध्याउने उहाँहरूको योजना भनेको अहिले चाहे तपाईँहरूलाई चुनावमा होस्, चाहे तपाईँहरूलाई गर्ने, तपाईँहरूका काण्डहरू बाहिर ल्याउने, तपाईँहरूले गरेका राम्रा नराम्रा सबै कुराहरू बाहिर ल्याउने, जनताको बिचमा तपाईँहरूलाई जिरोमा पुर्याउने माधव नेपालहरू प्रचण्डहरूको योजना छ। हेर्नुहोस्, तपाईँले एउटा कुरो चाहिँ ठिक भन्नुभयो। यो मुलुकको संघीयतालाई समाप्त गर्नका लागि, यो मुलुकमा नेपाली जनताले बलिदान प्राप्त गरेको अधिकारलाई समाप्त पार्नका लागि नेकपा एमालेलाई कमजोर बनाउनुपर्छ। यसका लागि केपी ओलीमाथि प्रहार गरिनुपर्छ भन्ने योजनाबद्ध ढङ्गको सरसल्लाहका आधारमा उहाँहरू अगाडि बढ्नुपर्छ। यो चाहिँ तपाईँले सही कुराकानी गर्नुभयो। यसका लागि नेकपा एमालेका पालामा केपी ओलीको अगुवाईमा भएका राम्रा र सकारात्मक कुराकानी गरेर त नेकपा एमाले र केपी ओलीलाई त कमजोर बनाउन सकिँदैन। यस कारणले गर्दाखेरि यी भएका कुरालाई गलत ढङ्गले व्याख्या गर्ने कुराकानी चाहिँ महत्त्वपूर्ण कानी हुँदो रहेछ उहाँहरूका लागि। त्यस कारणले उहाँहरूले भन्नुभयो हिजो पानीका चाहिँ के अरे पानीमा जहाज आउँदैन भनेर चाहिँ त्यो कागजका चाहिँ डुङ्गा चलाउनेहरूले आज काम भइरहँदाखेरिको कुरालाई त स्मरण गर्नु पर्ला नि। तपाईँ भन्नुहोस् केपी ओलीको बारेमा अरू सबै कुरो छोड्नुहोस्, यही उपत्यकाभित्रको एउटा ड्राई पोर्ट जुन बनेको छ, जुन उद्घाटन गर्नुपर्थ्यो केपी ओली उद्घाटन गर्न भ्याउनु भएन। आज वर्तमान सरकार त्यो उद्घाटन गरिरहेको छैन। किनकि त्यो ड्राई पोर्ट उद्घाटन भयो भनेदेखि केपी ओलीको राम्रा कामको बखान गर्नु पर्यो। उहाँहरू त चाहनुहुन्न। आज लुम्बिनीको एयरपोर्ट चाहिँ सञ्चालन गर्ने ठाउँमा पुग्ने खालको स्थिति बनेको छ। तपाईँ भन्नुहोस् काठमाडौँकै अन्तर्राष्ट्रिय चाहिँ एयरपोर्टको जुन अवस्था थियो त्यसलाई सुधार गर्ने काम रातारात गर्यो। कुन चाहिँ सरकारले गरेको थियो त? न पञ्चायतले गर्यो, न काङ्ग्रेसले गर्यो, न प्रचण्डहरू सरकारमा रहँदा न माधव नेपाल प्रधानमन्त्री हुँदा गरे। त्यो त केपी ओलीको नेतृत्वमा गरेको होइन। कयौँ वर्षमा
यहाँको अन्तर्राष्ट्रिय चाहिँ एयरपोर्ट चाहिँ मर्मत सम्भार भयो, कुनै बाधा व्यवधानपूर्वक चाहिँ भयो भने तपाईँहरूकै सञ्चार माध्यमबाट बाहिर आएको होइन, यो तथ्य होइन। यसलाई काण्ड भन्ने, त्यसले गर्दा काण्ड रचेको थियो भने नि यही एयरपोर्ट बनाउने काण्ड एमाले गरेको अपराध हो। हामी यो अपराध हो भने जनताका बिचमा जान्छौँ। हामीले सकिन्छ कि अहिले पनि हेऱ्यो भने गलत भएको जुनसुकै पार्टीको होस् सत्य तथ्य भएर कारबाही गर्नुपर्छ, भ्रष्टाचारलाई जेल हाल्नुपर्छ भने तपाईँहरूको पार्टीको सार्ने पार्टी होस्। मैले भने त तपाईँले अघि उठाएका गलत छन् भनेर तपाईँले जुन भन्नुभयो, अदालतले पुष्टि गरेर प्रमाणसहित ल्याएर कारबाहीको विषय अगाडि बढ्नु, हामी बाधा व्यवधानै आउँदैनौँ नि। हामीले त्यसलाई चाहिँ कारबाही कसलाई हुन्छ? व्हाइट बडीमा चाहिँ लेखा समितिले यत्रो भ्रष्टाचार छ भन्दा कसैलाई कारबाही भएन? त्यो त होइन, लिएर आयो भने त अदालतमा किन ल्याउन सक्नु भएन त? अनि अरू पनि दल हुनुहुन्छ त्यहाँ, एमालेका कारणले मात्र रोकेको होला त्यो चिज। यो त होइन, एमाले त्यस्तो शक्ति त होइन होला नि त जहिले बेला रोक्ने, ती चिज सबै चिज रोकिदियोस्। अदालतमा सेटिङ गर्न जाने त एमालेको काम त होइन, त्यो त उहाँहरूले गर्नु हुँदो रहेछ नि त। त्यो त सार्वजनिक भयो त। मनमोहन अधिकारीको पालामा गरिएको बदमासी हामीले त्यसो भन्दाखेरि कहाँ यस्तो हुन्छ अदालत भन्दै, तर यसबाट केपी ओलीको पाला त आज पुष्टि भयो त आखिर अदालत चाहिँ कसरी चलेको रहेछ, कहाँबाट चलेको रहेछ। नेपालमा नेकपा एमालेलाई चाहिँ कमजोर बनाउन सकिन्छ। तपाईँहरूले गरेको गलतै थियो त, अदालतले त गलत गलत बिग्रियो भने संविधानले नदिएको कुराहरू तपाईँहरूले गर्न मिल्थ्यो त भने होइन। संविधानमा कहाँ चाहिँ लेखेको थियो? संविधानमा चाहिँ यो संसदको पूर्ण कार्यकाल नचलिकन विघटन गर्ने कुरा लेखेको छ। त्यसो हो भनेदेखि एउटा कुरो भनौँ न त, जनताको जनमत लिन पाइँदैन भन्ने चाहिँ कुन चाहिँ संविधानमा भनेको छ? जनताको जनमत लिन पाइँदैन। संसदीय अभ्यासमा, संसारका कुनै पनि देशको संसदीय अभ्यासमा हामीले हेर्दा हुन्छ, नजिर केका लागि अदालतको एउटा तहको फैसला भएपछि समान तहको अदालतमा त्यो नजिरको रूपमा त्यो कानुन बन्छ। तर संसदले कानुन बनाएको हुँदैन नि, नजिर किन स्थापित हुन्छ? त्यसकारणले हामीले संसदीय अभ्यासलाई पालना गर्छौँ भनेपछि हामीले अन्य देशका संसदीय अभ्यासहरूमा भएका कुरा पनि हाम्रा नजिरका रूपमा त्यो कुरा स्थापित हुन्छन्। यो त अन्तर्राष्ट्रिय प्रचलनको व्याख्या चाहिँ छैन त। अदालतले भयो त नि। अनि ती कालाकोटेधारीहरू अनि मात्रै नपुगेर न्यायाधीशहरू नै आन्दोलनमा उत्रेका होइनन्। हामीले हिजो सेटिङ गरेर गरेको फैसला अनुसार हामीलाई चाहिँ न्याय भएन भनेर उत्रेका होइनन्। अनि के रहेछ, संविधानको रक्षाका लागि गर्नुभएको छ उहाँहरूले? यो मुलुकको रक्षाका लागि गर्नुभएको रहेछ कि उहाँले आफ्नो स्वार्थका लागि गर्नुभएको? भन्नुभयो नि त, एमाले गलत गर्यो, हामीले संविधान कसरी गलत थियो भनेदेखि आज मैले भन्दैछु अदालतका न्यायाधीशहरू श्रीमानहरू किन आन्दोलनमा आउनुभयो? उहाँले के भन्नुभयो? त्यतिखेरको फैसलाको विषयवस्तुमा हामीसँग जे खालका सम्झौताहरू भएका थिए, जे कुराका वचनबद्धता दिएका थिए, त्यो वचनबद्धता पुरा गर्नु पर्यो भनेर आन्दोलन गरेका होइनन् श्रीमानहरूले सर्वोच्च अदालतभित्र। अनि त्यो चाहिँ संविधानभित्र हो? कुन चाहिँ संविधानले श्रीमानहरूलाई आन्दोलन गर्ने अधिकार दिएको छ? बेन्च बहिष्कार गर्ने अधिकार कुन चाहिँ संविधानले दिएको छ? अनि उहाँहरूले चाहिँ अदालत कुनै फैसला गर्नु पर्दाखेरि चाहिँ आफ्नो स्वार्थ पुरा गरेर आफ्नो व्यक्तिगत फाइदाका लागि गर्नु भन्ने दिएको छ? नागरिकताका केसमा फँसेकाहरू, दुईटा नागरिकता बनाउनेहरूले आज नेकपा एमालेमाथि आरोप लगाएको कुरो अर्थ हुन्छ? हाम्रो चुनौती छ, हामीले भनेका छौँ हामी गलत छौँ भनेदेखि जनताको अदालतबाट दण्डित हुन चाहन्छौँ, आउनुहोस् निर्वाचन जाउँ भनेछौँ। अब भोलि निर्वाचन गरौँ। अब जाँदैछौँ नि त, माघ 12 गते आउँदैछ राष्ट्रिय सभाको निर्वाचन। त्यो माघ 12 को निर्वाचन जनतासँग सम्बन्धित छैन, यस मानेमा छैन। त्यो एकपल्ट चुनिसकेको एउटा चाहिँ रेडिमेड रिजल्ट हो। त्यो रेडिमेड रिजल्टको होइन, हामी फ्रेस म्यान्डेट लिन चाहन्छौँ। फ्रेस म्यान्डेटमा तपाईँहरूसँग कसले पत्याउने भने 5 दल एकातिर तपाईँहरू के हैसियत हुन्छ ल भन्नु त? उहाँहरूले भन्नु त गठबन्धन हामी त चुनावसम्मै लगेर जाने हो। अनि हिजोको एकदम महान भनिएका प्रचण्ड र शेरबहादुर मिलेर नेकपा एमालेका विरुद्ध लाग्दा स्थानीय निकायको निर्वाचन नेकपा एमाले विजय प्राप्त गरेको होइन? अहिले त माधव नेपाल पनि हुनुहुन्छ नि त। जो नेपाल भए पनि जो नेपाल भट्टराई के जाति डाक्टर भए पनि यो नेपाल नेपाली जनताले यो मुलुकलाई समृद्धितर्फ अगाडि बढाउने, नेपालको गुमेको भूभाग नेपाली जनतालाई फिर्ता गराउने पार्टी यसको नायक भनेको केपी शर्मा ओली हो भन्ने कुरो पुष्टि छ। जनताले त्यही कुरो स्थापित गर्छन् भन्ने डरले उहाँहरू अगाडि लाग्नु। तपाईँले हेर्नु होला कङ्ग्रेसको महाधिवेशनको उद्घाटन सत्रमा प्रधानमन्त्री समेत रहनुभएको पार्टीको सभापतिले के भन्नुभयो भने ओलीको शासनबाट मुक्ति दिला। मैले है फेरि अब ओली शासनबाट मुक्ति दिलाओ, तपाईँहरूलाई ढुक्क हुनुहोस्। ओली शासन यति डेन्जर थियो भनेर उहाँले आशय दिनुभयो क्या? त्यस्तो डेन्जर थियो र तानाशाह थियो? के भन्न खोज्नु होला प्रधानमन्त्रीज्यूले? यो संविधानको रक्षा गर्नका लागि, नेपाली जनताको सपनालाई पूरा गर्नका लागि, मुलुकलाई विश्व सामु
एउटा सबल राष्ट्रको रूपमा स्थापित गराउनका लागि नेकपा एमाले माथि निरङ्कुश हो भन्ने कसैले आरोप लाउँछ भने त्यो आरोपलाई हामी सकारात्मक ढङ्गले ग्रहण गर्छौँ। त्यस्तो खालको काम यो व्यवस्था नै फाल्न खोज्नु भएको छ र के तपाईँहरूले त उहाँहरूको अर्थाइ या तर्क त्यही देख्छु कि होइन। अब व्यवस्था हामीले फ्याल्न खोजेको हो भन्ने उहाँहरूले भन्नुहुन्छ भने मैले अघि नै भने अदालतका न्यायाधीशहरू किन्न उहाँहरू नै लाग्नुहुन्छ, आश्वासन उहाँहरू नै दिनुहुन्छ, पुरा उहाँहरू नै गर्नुहुन्न र त्यो कुरो बाहिर आउँछ। संविधानले मुलुकलाई के दिएको छ मात्र होइन, अहिलेको मुलुकको अर्थतन्त्र कहाँनिर छ भन्ने कुरोलाई पनि सोच विचार गर्नुहुन्न। अनि भटाभट चाहिँ प्रदेशहरूमा चाहिँ सरकारहरूका चाहिँ मन्त्रालयहरू चाहिँ फुटाउँदै ठुल्ठुला धेरैवटा मन्त्रालय बनाउने हुन्छ। संविधानले दियो भने बाहिर गएर चाहिँ मन्त्रालयहरू बनाउने खालको काममा लाग्नुभएको छ। अनि यो संविधान रक्षाका लागि हो, यसले संविधानको रक्षा हुन्छ, यसले नेपाली जनताको बलिदानले प्राप्त गरेको अधिकारको रक्षा राइट्स छ र क्या त्यो राजेन्द्र पाण्डेजीलाई राइट्स छ रे त्यो तपाईँहरूको राजेन्द्र पाण्डेको मात्र होइन, संविधानमा लेखेको छ। राजेन्द्र पाण्डेको मात्र कुरा मैले गरेको छैन, अनि अन्य प्रदेशमा पनि देखियो, सबै प्रदेशमा अहिले त गठबन्धनको सरकार मन्त्री मन्त्रालयमा नियुक्ति भएन, पिएमै पहिला नियुक्ति हो। यो दुनियाँमा कहीँ हुन्छ? ल मन्त्रालय फुटाउँ उहाँको अझले दिएको संवैधानिक अधिकारहरूलाई मान्यो, अनि मन्त्री नभएको मन्त्रालयमा चाहिँ कसरी स्वकीय सचिव नियुक्ति हुन्छ? यो ताण्डव नृत्य आज हामी देख्दैछौँ। अनि यसले संविधान बचाउँछ कि यसले यो सङ्घीयतामाथि वितृष्णा जन्माउँछ? त्यसपछि तपाईँले राजेन्द्र पाण्डेको कुराकानी गर्नुभयो। म यही बागमती प्रदेशको चाहिँ एउटा प्रदेश सभाको सदस्य हुँ, एमालेको प्रमुख सचेतक पनि हुनुहुन्छ। म एमालेको प्रमुख हिजो मुख्य सचेतक, आज प्रमुख सचेतकमा म यो अहिले काम पनि गरिरहेको छु। 10 करोड रुपियाँ मात्र भएको एउटा मन्त्रालय छ। 10 करोड रुपियाँ खर्च गर्नका लागि त्यो मन्त्रालयमा भर्ती गरेका मन्त्री सहितको टिमको खर्च वार्षिक कति हुन्छ हिसाब गर्नुहोस् त एकचोटि। अनि यो समृद्धिका लागि किन गर्नुभयो त राजेन्द्र पाण्डेले? ल भन्नुहोस् अब किन गर्नुभयो त उहाँले यस्तो? बजेट छैन, उहाँले हिजो भन्नुभएको थियो बजेट छैन, काम गर्न सकिन्न। आफू टिक्नका लागि, गठबन्धन टिकाउनका लागि गर्नुभएको। उहाँहरूलाई मात्र झन्डा चाहिएको छ, डन्डा चाहिएको छ। मुलुकको समृद्धि, प्रदेशको समृद्धि, जनताको सुख उहाँहरूको सरकारको विषयवस्तु होइन नि। त्यसकारण त उहाँहरू मन्त्री नभएका ठाउँमा चाहिँ स्वकीय सचिव नियुक्ति गर्नु। अब आज मलाई एउटा कुरा भन्नुहोस् न, तपाईँहरूले प्रत्येक प्रदेशमा चाहिँ आज हेर्नुहोस् 1 नम्बर प्रदेश पनि तपाईँहरूलाई बन्धक जस्तै बनेको छ। अब प्रतिनिधि सभाको बैठक त तपाईँहरूको चाहिँ अब के भनौँ त्यसलाई, अब तपाईँले बुझि पनि सक्नु भएको छ, तपाईँहरूको हातमा छ, जे चाहे त्यही हुँदैछ। बागमती प्रदेशको पनि अवस्था त्यस्तै छ। यो देशैभरि एमाले गर्न खोजेको चाहिँ के? तपाईँहरूको चाहना चाहिँ के हो? तपाईँहरूको हिडन इन्ट्रेस्ट देशैभरि नेकपा एमाले गर्न चाहेको कुरो संविधानको रक्षा गर्ने। संसद अवरोध गरेर उहाँ जनताले बोल्ने थलोमा तपाईँ त जनता प्रतिनिधि हो नि, आज जनताको समस्याको बारेमा बोल्नु पर्दैन त्यो थलोमा? संविधानले गर्नु भनेको काम त गर्नु पर्ने, कानुनले गर्नु भनेको काम गर्नु पर्यो नि। अनि यहाँको सभामुखले के गर्नुभयो? के गर्नुभयो उहाँले? के गर्नु? उहाँले हाम्रो दलले लेखेर पठाएको विषयमा कार्यान्वयन नगर्ने, यो हामीलाई दिएको कानुनले दिएको अधिकार होइन। तर कानुन फुटिसकेको थियो त, अगाडि फुट्दै थियो नि। होइन, उहाँहरूले त्यही भनेर हुँदै थियो भनेर भने नि जतिखेरसम्म एमाले त्यतिखेरसम्मको कायमको कुरा हो नि। यस कारणले गर्दाखेरि त्यो कानुन कार्यान्वयन गर्ने ठाउँमा बस्ने मान्छेहरूले आएको निवेदन त्यतिखेरै गर्नु पर्यो नि। कार्यान्वयन नगर्ने अनि अलाइटलाई गर्ने, बाहिर जाने, भित्र जाने, के जाने, अनि सुत्ने, नाटक गर्ने, यस्ता खालको काम हुन्छ। त्यस कारणले गैर कानुनी काम सभामुखले गरेको छ। त्यस कारणले त्यसका विरुद्धको त्यो आवाज हो, त्यो नेपाली जनताको आवाज हो। त्यस कारणले मैले अघि पनि भने नेकपाले मुलुकभरि के गर्न चाहन्छ भन्ने खालको नेकपा एमाले तानासा भयो। केपी ओली गएका ठाउँमा जनसागर उर्लिन्छ, तानासाका पक्षमा उभिन्छ कहीँ। त्यस कारणले यो मुलुकको समृद्धिको लागि लागेको एउटा योद्धा हो केपी ओली, जसले मुलुकलाई, मुलुकमा रहेको जनतालाई आशा देखाउने काम मात्र गरेन, आशा अनुसारको परिणाम दिने खालको प्रयत्न गर्यो। आज हाम्रो मुलुक चाहिँ आर्थिक हिसाबले एक स्तर माथि उठ्यो भनेर चाहिँ घोषणा भएको छ होइन। अनि यो कुन चाहिँ सरकारको पालामा हो, कसका कामले भएको हो? केपी ओलीको सरकारको पालामा भएको होइन। खै उहाँहरूको तथ्याङ्क हेर्दा त हिजो तपाईँहरू कस्तो अवस्थामा छोड्नु भएको थियो, अहिले हामीले गरेको भन्नुहुन्छ त उहाँ। यो त संसारका देशहरूको मूल्याङ्कन गरिने ठाउँबाटै मुलुकको चाहिँ एक स्तर माथि उठ्यो भन्ने आएको छ त। कुन तथ्याङ्कले गरेको त्यो चाहिँ? यहाँ हामीले गलत गरेका थियौँ, हामीले लुकी छिपी गरेका थियौँ, लुकाएका थियौँ, यसलाई ठिक छ।
अनि संसारका मुलुकको बारेमा चाहिँ स्तर चाहिँ निर्धारण गर्ने काम केपीओले गर्दिने हो। भ्रष्टाचार बढेको बढी देखिन्छ। हेर्नुहोस् दीपक सर, तपाईँलाई राम्रोसँग थाहा छ मान्यज्यू, मैले यहाँनिर तपाईँलाई कुनै डोमिनेट गर्नु पनि खोजेको छैन। तपाईँहरूको राजनीति हो, तर जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने मात्रै हो। एकदम। अब म एउटा हामी जनताप्रति उत्तरदायी हुने कुरोप्रति कुनै विमति नै छैन, हामी छौँ। त्यही कारण हामी भनेको जनमत त जनताको लागि थियो क्या, तपाईँहरूले चलाउनु पर्छ, तपाईँहरूले आफ्नो कारणले गर्दा फस्नुभयो क्या तपाईँहरू। जनताको अब के मुखले तपाईँहरू जनताको बिचमा जाने भन्नु न। हामी के भनेर हामी कुन मुखले जान्छौँ तपाईँहरूले चिन्ता लिनै परेन। होइन, हामी पनि त जनता हो, मैले किन तपाईँले चिन्ता लिनु परेन भन्ने कुरो नि। हामी पराजय भयौँ त ठिक छ त, हामीले गरेको अपराधका कारणले थियो भनेदेखि, हामीले गरेका कमजोरी थियो भने जनताले दिएको दण्ड हामी मान्न तयार छौँ भनेको छौँ नि त हामीले त। अनि हामीले जनताले असफल मान्छेलाई किन जिताउने? असफल हो तपाईँहरू त। कसरी असफल? तपाईँहरूले कामै गर्न सक्नु भएन, पार्टीले सरकार चलाउनु होइन। एउटा कुरो मलाई मैले अघि नै भने काठमाडौँको त्यो ड्राइपोर्ट बनाउने कुरो असफल थियो। कसले देख्यो सपना? फास्ट्याग बनाउने कुरो असफल हो, काम भइरहेको छ होइन। सुरुङ मार्ग तपाईँले देखिरहनु भएको छ, काठमाडौँ जोड्नका लागि बनेको सुरुङ, त्यो सुरुङ बन्दैछ त, काम भइरहेको छ, त्यो असफल हो, काम सुरु हुनु असफल हो। त्यसपछि गएर तपाईँ आफै भन्नुहोस् कि रेल मार्गको विषयवस्तु कुरा गर्ने, पूर्व पश्चिम रेल जोड्नका लागि जुन अभियान अहिले थालेको जग्गा अधिग्रहणदेखि लिएर त्यसपछि मुआवजादेखि लिएर त्यो काम अगाडि बढ्छ, यो असफल हो। अनि अहिले भएको राजमार्गको विकल्पमा चाहिँ मध्य पहाडी लोकमार्ग अगाडि बढाउने खालको काम गरेको छ। मदन मोहन राजमार्गले एउटा पूर्णता प्राप्त गर्ने खालको छ। तपाईँ आज गएर तपाईँले हेर्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ। अनि यो असफल हो। पुष्प लोक मार्गले चाहिँ पूर्णता प्राप्त गर्ने खालको स्थिति भनिरहेको छ, यो असफल हो। हुलाकी राजमार्ग यत्रो लामो समयसम्म चाहिँ कार्यान्वयन हुन सक्ने केपीओलीको सरकारको बेला काम हो, यो असफलता, त्यो बन्नु चाहिँ असफलता हो। यसलाई यसरी बुझ्ने अब हामीले। त्यस कारण यो गरेको कारणले गर्दाखेरि हाम्रो मुखुन्डो उगारिदिनु नि त जनताले। हामीले भन्यौँ त यो चिज गरेर हामीले गल्ती गरेका रहेछौँ भनेदेखि जनताको अदालतबाट हामी दण्डित। माधव प्रचण्डले त्यही भन्नु भएको छ, हामी चाहिँ मिलेर जाँदैथ्यौँ, उहाँ एकल ढङ्गबाट पार्टीलाई लग्न खोज्दाखेरि दुर्घटना भयो। लुट्नका लागि उहाँहरूले त्यो काम गरिरहनु भएको छ। त्यो चुनाव गरियो भने त्यो गर्न पाइँदैन भन्ने उहाँहरूलाई लागेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरू यसलाई लम्ब्याउन चाहनुहुन्छ, कुरो यति मात्रै हो नि त। अब तपाईँहरूको जिल्ला अधिवेशनहरू भइरहेको छ, यतिखेर तपाईँहरूको विभिन्न जिल्लामा पार्टीको अध्यक्ष तपाईँहरू आफै निर्वाचित भएर पनि आउनु भएको छ। कयौँ जिल्लामा सहमति, कयौँ जिल्लामा निर्वाचन प्रणाली मार्फत तपाईँहरू नयाँ नेतृत्व चयन गरिनु भएको छ। अब एमालेको भविष्य के हुन्छ त? कसरी जाने त तपाईँहरू? के हो त तपाईँहरूको स्ट्राटेजी? अघि पनि मैले सोधिरहेको थिएँ, तपाईँ खासै प्रश्नको आन्सर आएन। होइन, नेकपा एमाले के गर्छ के हो भन्ने कुरा हामीले हाम्रा कार्यक्रम नीतिमा प्रश्न पारेकै छौँ। त्यही जनताको बौद्धले जनवादी उहाँहरूले त त्यो कामै छैन रे। अब त जनताको धला थनालले भनेको देख्नु भने एमाले पार्टी यो देशमा शून्य हो क्या, पार्टी छैन यो पार्टी भन्नुभयो धला थनालले। ठिकै छ त, यो पार्टीको औचित्य छैन रे। ठिकै छ त। अनि त्यो कसैले भविष्यवाणी गर्दैन भने नि त, जनताले भविष्यवाणी गरिन्छ त हामी त तयार छौँ त। उहाँहरू किन निर्वाचनमा जान तयार हुनुहुन्न? यत्रो एमाले शून्यता प्राप्त गर्छ भन्ने भनेदेखि उहाँहरूकै सिट बढ्ने होला। गरौँ त भोलि निर्वाचन, सक्नुहुन्छ? हामी कुनै प्रचार प्रसार गर्ने हामीलाई समय चाहिँदैन, घोषणा गर्दै हुन्छ। त्यही सूर्य चिन्ह ब्रान्डमा, सूर्य चिन्हकै ब्रान्डले तपाईँलाई त्यो घमण्ड है, एउटा ब्रान्ड सूर्य चिन्हको ब्रान्डले होइन, नेपाली जनताको पक्षमा, मुलुकको पक्षमा हामीले गरेका सकारात्मक कामहरूको योगदानको आधारमा हामीलाई घमण्ड छ। किनकि हाम्रो नेता, हाम्रा कार्यकर्ता, हामी यो कुरोमा कहीँ चुकेका छैनौँ। मुलुकको विषयमा, राष्ट्रियताका विषयमा चुकेका छौँ, अर्थतन्त्रको विषयमा हामी कहीँ चुकेका छौँ, भ्रष्टाचार गर्ने कुरोमा हाम्रा नेताहरूले गरेका छन्। यो हाम्रो दाबी हो, छ भने देखाइदिए हुन्छ, पुष्टि गरे हुन्छ। हामी फुलमाला लगाएर स्वागत गर्न जेलमा जाँदैनौँ। घरभित्रै हामी बचाउँछौँ होइन। 70 करोडको काण्ड बचाइदिनु हो त होइन? लग्यो भने त अदालतमा 70 करोडको काण्ड भन्ने लग्यो भने त जेल, किन नलगे? रोकेको छ एमाले, तपाईँहरूकै सरकार थियो होइन? अहिले गऱ्यो भने त हिजो हामीले संरक्षण गरेर आज के हेरेर बसेको यो मुलुक? यो मुलुकको सरकार के हेरेर बसेको छ? गठबन्धन के हेरेर बसेको छ? लग्यो भने त हामीले भनिराखेका छौँ, पटक पटक भनेका छौँ, लगे भो। हामीले मात्र होइन, तपाईँले जसको विषयमा कुरा गर्न खोज्नु भएको छ उहाँ स्वयंले भन्नुभएको छ, पुष्टि गरेर देखाउनुहोस् न त, सक्नुहुन्छ? अब त्यसो भए एमाले सशक्त भएर तपाईँहरू पहिलो नम्बरको पार्टी बन्छौँ भनिरहनु भएको छ। सशक्त भएर नि नेकपा एमाले सशक्त छ, थप सशक्त भएर अगाडि बढ्छ।
पार्टी त फुट्यो नि, त्यसको त असर छ नि त। जो देशभरि तपाईँहरूको आधा जति त कार्यकर्ता होइन। म तपाईँलाई एउटा दृष्टान्त बामदेव पार्टी फुट्दा तपाईँको गठबन्धन हुँदा त सक्ने थियो। तपाईँहरू त कमजोर हुन्छ नि। म अहिले नै पुष्टि गरिदिन्छु नि त, विगतै फर्क्यो नि त। ल वामदेव गौतमले पार्टी पुऱ्याएर सारा सिद्धो भनेको बेला नेकपा एमाले चाहिँ हाई भएको यही मुलुक होइन। वामदेव गौतमको जतिको हैसियत पनि प्रचण्ड र माधव नेवार मिल्दा हुँदैन, यो लेखेर राख्नुहोस्। त्यतिको हैसियत पनि हुँदैन। काङ्ग्रेसको त हिसाब किताबै हुँदैन। किन? बुढो भइसक्यो त्यो। कसरी बुढो हुन्छ? काङ्ग्रेससँग आज जनमत कति धेरै, गगन कुमार थापा, विश्वप्रकाशहरू आउनु भएको छ, उहाँहरूले भन्नुभएको छ अब 1 नम्बर पार्टी बनाउनु। गगन थापाले आफ्नै कार्यकर्तालाई दाउमा लाएर बम पड्काएको इतिहास हामीले बिर्सेका छौँ, त्यो क्षेत्रको जनताले बिर्सेका छैन। तपाईँलाई गाह्रो छ है काठमाडौँमा गगन थापासँग त बडो गाह्रो छ, किनभने उहाँले यहाँ सङ्गठन धेरै राम्रो बनाउनु हुने। हेर्दै जाउँ तपाईँको कम्पिटिसन भनेको गगन थापा छैन। काठमाडौँमा सङ्गठन बनाउने गगन थापा एउटा पात्र हो, दीपक निरोला एउटा पात्र हो, तर युवा क्रियासँग छ नि त। गगन थापा भन्ने बित्तिकै एउटा क्रिया छ। त्यस्ता त हजारौँ गगन थापा नेकपा एमाले भित्र छन् नि। तपाईँ एउटा गगन थापा हुन्छ, नेकपा एमाले त हजारौँ गगन थापा छ त, अनि के चिन्ता भयो त हामीलाई अन्त र? त्यस कारण गरी अहिले यो गगन थापाले चाहिँ एमालेलाई बडो खेदो खनिरहनु भएको छ। तपाईँले हेरिरहनु भएको छ, उहाँले ओलीलाई चाहिँ नछोड्ने गरेर उहाँले प्रहार गरिरहनु भएको छ। किन गरिरहनु भएको छ? उहाँलाई के थाहा छ भने म सकिँदैछु भन्ने कुरो उहाँलाई थाहा छ। काङ्ग्रेस पार्टीभित्र उहाँले के गर्नु चाहिँ मेरो सरकारको विषयवस्तु होइन, तर मुलुकभित्रको कुराकानी गर्दाखेरि नेपाली काङ्ग्रेसले के विचार लिन्छ र नेपाली काङ्ग्रेसको नेतृत्वमा के काम भएको यो महत्त्वपूर्ण कुराकानी हो। नेकपा एमाले भित्र दीपक निरोलाले के गर्यो यो महत्त्वपूर्ण कुराकानी होइन। नेकपा एमालेको नेतृत्वले के काम गरिरहेको छ यो महत्त्वपूर्ण कुराकानी हो नि। नेपाली काङ्ग्रेसले को नेतृत्वमा रहेको सरकारले मुलुकमा परिवर्तन गर्ने कुन चाहिँ त्यस्तो राम्रो यो बिचमा काम गर्यो, एउटा मात्र उदाहरण तपाईँ मलाई दिनुहोस् त। एउटा मात्र उदाहरण तपाईँले देखाएर हेर्नुहोस् न, सक्नुहुन्छ? गगन थापाले बोल्यो भने त ल यो चाहिँ राम्रो काम गर्नु भनेर के चाहिँ गर्नुभएको छ उहाँले? अनि त्यही राम्रा काम आफूले गरेको नभइसकेपछि अरूको आलोचना, अरूको विरोध, अरूका बारेमा नकारात्मक टिप्पणी गर्ने गाई जात्रा बाहेक उहाँहरूसँग केही पनि छैन। अब के हुन्छ त? तपाईँहरू कसरी जाने त? संसद पनि चलाउनु पर्ला, सरकारलाई पनि कसरी बढाउने, तपाईँ समीकरण परिवर्तन गर्ने खेल पनि छ भन्ने कुराहरू आयो। हालसालै मात्र चाहिँ गत शनिबार 2 दिन पहिले मात्रै तपाईँको पार्टी अध्यक्ष र प्रधानमन्त्रीको बिचमा 1-to-1 वार्ता भएको छ। केही भित्री रहस्यका कुराहरू पनि छन्। प्रचण्ड र ओलीको बिचमा चाहिँ गोप्य सहमतिका कुराहरू पनि बाहिर आइरहेका छन्। यो हो चाहिँ के हुँदैछ? अब राजनीति कतातिर जाँदैछ? के हुन्छ? राजनीति केपी ओलीको नेतृत्वतर्फ गएको छ। यसको पुष्टि मुलुकको प्रधानमन्त्री केपी ओली कहाँ गएकोले पुष्टि हुन्छ। यो पछिल्लो दृष्टान्त हो। अघिल्लो दृष्टान्त, त्योभन्दा अगाडिको कुरा गर्ने मैले अघि नै भने न्यायालयको इज्जत बचाइदिने काम चाहिँ हजुर तपाईँले नै गरिदिनु पर्यो। हिजो हामीले के गर्यो छोडिदिनु पर्यो, हामीले तपाईँलाई के भन्यो यो कुरो वास्ता गर्नु नगरिदिनुहोस्, हामीलाई माफी दिनुहोस्। यो अदालतको इज्जत बचाउने काम चाहिँ तपाईँ केपी शर्मा ओलीले मात्रै गर्न सक्नुहुँदो रहेछ भनेर चाहिँ केपी ओलीको घरमा देउसी खेल्न गएका होइनन्। मुलुक कता जाँदैछ त? प्रश्न छ त। मुलुक बालकोटतर्फै जाँदैछ। बालकोटले भने अनुसार यो मुलुकको समृद्धिको सपना पुरा गर्ने अभियानमा नेपाली जनता लाग्नेछन् र नेपाली जनतै मतदान गर्नेछन्। यही हो गएको। यसका लागि निर्वाचन चाहन्छौँ हामी। घमण्डै छ। घमण्ड नै यथार्थ हो, तर गाह्रो छ नि त। गठबन्धनसँग कसरी सजिलो छ? 5 दल एकातिर तपाईँहरू एक्लै हेर्नुहोस्, गाह्रो छ क्या तपाईँहरू? होइन, म तपाईँलाई एउटा दिउँ, धार्मिक आस्था आफ्नो खालको होला, तर महाभारतमा को लडाइँमा 5 जना 5 पाण्डव र 100 वटा कौरव लडेका होइनन्। लडाइँ त 5 पाण्डवले जितेको थियो त। नेकपा एमाले त्यही 5 पाण्डव हो, यो गठबन्धन त्यही कौरव हो। त्यस कारणले कौरवहरूको फेरि पनि पराजय हुन्छ। समय आउनुपर्छ, त्यो समय निर्वाचन हो, त्यो उहाँहरूलाई थाहा छ। त्यस कारणले निर्वाचन गर्नु त अबको हेर्दै जानु तपाईँहरूको अब हेर्दै जानु कि अहिले गठबन्धनलाई भत्काउन किन लाग्नु भएको थियो? हामी गठबन्धन भत्काउन लागेकै छौँ। आरोप त छ नि त तपाईँहरूलाई, यो गठबन्धन सिद्ध्याउन तपाईँहरू लाग्नु भएको छ। हामीलाई कुनै आवश्यकता छैन। यो गठबन्धन भइ चुनाव लड्न पाएदेखि आनन्द हुन्थ्यो हामीलाई, किन एकैचोटि सबैजना सिद्धिन्थे। न पटक सिद्धिनुलाई समय लाग्छ। एकैपल्ट सबै रक्षा नपुग्थे, आइसन्चो हुन्थ्यो मुलुकको लागि, जनताको लागि। हामी त त्यही चाहन्छौँ। यसपछि तपाईँले अहिले जुन अर्को कुराकानी यो के अरे निर्वाचनको कुरा म अघि जाँदा मैले भनिरहेको थिएँ, संविधानको कुराकानी तपाईँले गरिरहेको म फेरि भन्न चाहन्छु। वर्तमान संविधानले के भन्छ स्थानीय निकायको विषयमा? निर्वाचनको मिति तोक्नुपर्ने होइन। यो संविधानले चाहिँ ह्यान्डओभर गर्ने कुराकानी गरेको छ त। कार्यकाल सकिन लगाइसकेको उहाँहरू अहिले पनि निर्वाचनको मिति तोक्नु न। ठिक छ, र संसदीय निर्वाचन त उहाँलाई प्रिय भएन अरे। स्थानीय निकायको निर्वाचन संविधानले व्यवस्था गर्न घोषणा गर्न किन आलापाती गरिरहेको छ? अनि यो गठबन्धन
संविधान रक्षाका लागि रहेछ त? उहाँहरू अहिले पनि के षड्यन्त्र गर्न खोजिराख्नु भयो भने यो स्थानीय निकायकोलाई निर्वाचनतर्फ अगाडि नबढाएर कर्मचारी तन्त्र र आफ्ना कार्यकर्ता भर्ती गरेर मुलुकलाई अगाडि बढाउन चाहिराख्नु भएको छ। त्यसकारणले गर्दा एमाले अहिले तत्काल चाहिँ चुनाव चाहेको छ। त्यसो भए एकदम नेपाली जनताले चाहेका छन्, उनीहरू फैसला गर्न चाहन्छन् नेपाली जनताहरू को ठिक को बेठिक भन्ने कुरो नि त्यो अदालतले गरेर हुँदैन। अनि यो चिजमा कहीँ हुन्छ ल संसदीय निर्वाचन एकछिन नगर्ने मान्नुहोस् न, ल मलाई भनिदिनुहोस् त तपाईँले यो अहिलेको संविधानले स्थानीय निकायको निर्वाचन गर्नलाई भनेको कुरो ढिलो भइसकेन? अब केही समयपछि त आउला नि त, यो त समय आउँदैछ। अब मलाई भन्नु, अब केही समयको विषयमा तपाईँहरूको धारणा के छ? एमसीबी भन्दा अगाडि तपाईँलाई मैले यही विषय प्रश्न भएको छु। अबका केही समयपछि उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि विगतमा शेरबहादुर देउवाले 18 वर्षसम्म कर्मचारीलाई जसरी स्थानीय निकाय सुम्पिनु भएको थियो उहाँहरू आज त्यही गर्न खोज्नुहुन्छ। त्यसैको विषयमा हिसाब किताब गर्दै हुनुहुन्छ। उहाँहरूले गर्ने काम यो त्यसैले अब रह्यो एमसीसीको विषयवस्तु भन्नुभयो। नेकपा एमाले के गर्छ? मुलुकमा रहेको सरकारमा रहेको दलले यो विषयमा संसदमा पेश गर्नु पर्यो, संसदमा दर्ता गरेर त्यो चाहिँ छलफलमा लिएर आउनु पर्यो। अनि बल्ल हामीले के गर्ने भने हामी ती भनिहाल्छौँ नि, पहिले हामीले किन बोलिराख्नु पर्यो? मुलुकको पक्षमा राष्ट्रको हितको पक्षमा छ हामी त्यसको पक्षमा उभिन्छौँ। मुलुक र राष्ट्रको हितमा छैन त्यसलाई सुधार गर्नुपर्छ, सुधार गर्नुपर्छ भने जान्छौँ। हामी हाम्रो फैसला दिन्छौँ। हामी अनिर्णयको बन्दी मुलुकलाई बनाउँदैनौँ। अहिले यो एमसीसीको विषय अनिर्णयको बन्दी कसैले बनाएको छ भनेदेखि शेरबहादुर देउवाको नेतृत्वको यो वर्तमान अपवित्र गठबन्धनको सरकारले बनाएको छ। किन उहाँहरू संसदमा लान चाहिरहनु भएको छ? कहिले सभामुखलाई देखाउनुहुन्छ, कहिले प्रचण्डलाई देखाउनुहुन्छ, कहिले माधव नेपाललाई देखाउँछ, कहिले शेरबहादुरलाई देखाउँछ। संसदमा प्रधानमन्त्री लग्नु भयो भने तपाईँहरू के गर्ने? आएपछि बोल्छौँ नि त, अघि सबै कुरा किन बोल्नु पर्यो? हामी तयारीमा छौँ, हामी सबै अध्ययन गरेका छौँ। तपाईँहरू पास गर्ने सहयोग गर्ने अनि सहयोग गर्ने तपाईँहरूले बढाएको विषय हो नि त, यो त बढाउन चाहिरहनु भएको विषय हो नि त एमसीसी। हिजो त तपाईँहरूले संसदमा टेबल गर्न खोज्नु। हामी टेबल गर्न चाहन्थ्यौँ। किन चाहन्थ्यौँ? सरकारले, नेपाल सरकारले यो कामका विषयवस्तुलाई अगाडि बढायो जसको फैसला संसदबाट गर्नुपर्ने थियो। यो त प्रक्रियामा हो नि त। त्यसकारण नेकपा एमाले प्रक्रियामा विश्वास गर्छ, कानुनमा विश्वास गर्छ, विधिमा विश्वास गर्छ। त्यस कारणले एमसीसीलाई प्रक्रियामा हामी लान चाहेका हौँ। यो प्रक्रियामा लान नदिए अवरोध गर्ने पात्र को हुन्? यो प्रक्रियालाई अवरोध गर्ने पात्र प्रचण्ड हुन्, वर्तमान अहिलेका सभामुख हुन्। यसलाई साथ दिने माधव नेपाल हुन्, यसलाई साथ दिने जननाथ खनाल हुन्, यसलाई साथ दिने शेरबहादुर देउवा र तिनै गगन थापा हुन् जसलाई तपाईँले एकदम हिरो देख्नु भएको छ। यिनै हुन् मुलुकका अपराधी पनि, यिनै हुन्। यिनीहरू मुलुकलाई चाहिँ अहिले अनिर्णयको बन्दी बनाइरहेका छन्। एमसीसीको विषयमा सरकारले बोल्नु पर्यो। के हो नेपाली काङ्ग्रेसको धारणा? बोलेको छ अगाडि लग्ने भन्ने सक्नुभयो त उहाँले। अनि सदनमा किन दर्ता गर्न नगरेको? अध्ययन गर्नुहोस्, तपाईँहरूलाई पढ्नुहोस्, म त लड्ने हो भन्ने भन्नुभएको। अध्ययन त अनि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि संविधान गर्ने, प्रचण्ड प्रधानमन्त्री संविधान गर्ने, अनि माधव नेपाल हुँदा गर्ने, जवाहरलाल गर्ने, बाबुराम हुँदा गर्ने। उहाँले प्रधानमन्त्री भएको बेला त्यो एमसी आएको, केपी ओलीको पालामा गरेको हो एमसी ल्याएको र भनेपछि अनि उहाँले अध्ययनै गर्नुभएको भने के खान चाहिँ सम्झौता गर्नुभएको थियो? खै ठिक छ। अन्त्यमा मलाई भन्नुहोस् त, अब खास गरी यो नेपाल भारत सीमानाको विषयमा पछिल्लो समय भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको एउटा अभिव्यक्ति आएको छ। लिपुलेक लिम्पियाधुरा र कालापानीको विषय अहिले पनि विवादित र हाम्रो क्षेत्र हो, त्यो भूभाग, त्यो भूगोल। तर त्यो भूगोलबाट आज मानसरोवर जान भारत सरकारले एकलौटी ढङ्गबाट सडक निर्माण गर्यो। तर हाम्रा दलहरूलाई त्यो विषय जानकारी छैन कि के हो, के बुझिरहनु भएको छ? तपाईँहरू हिजो नक्सा प्रकरणदेखि लिएर हामीले चुच्चे नक्सा निकाल्यौँ भनेर तपाईँहरू ठुल्ठुलो कुरा गर्नुहुन्छ। आज भारतले यत्रो मिचिरहँदा पनि तपाईँहरू प्रतिपक्षको देशको सबैभन्दा ठुलो लार्जेस्ट पार्टी हो तपाईँहरू। यो के यो क्रियाकलाप भारत र खास गरी त्यहाँको मोदीजीले जुन बोलिरहनु भएको छ, यो विषयहरूलाई हामीले नदेखेको हो कि हामीलाई मतलब नभएको हो कि यो सरकारकै काम हो, हामीले बोल्नुहुन्न भन्ने हो तपाईँहरू? त्यस्तो हुँदै होइन। जनताको जनजीविकाको सवालमा, राष्ट्रियताका सवालमा नबोल्नु कहीँ भनेको छैन। हाम्रो पार्टी नबोलेको कहीँ पनि छैन। हामीले पटक पटक हाम्रो नेतृत्वले, हाम्रो पार्टीले आधिकारिक धारणा यसका विषयमा प्रकाशन गरेको छ। त्यो जमिन नेपालको, नेपालले पाउनुपर्छ। यसका लागि हामी अगाडि बढ्न चाहन्छौँ। यसलाई प्रक्रियागत ढङ्गले, कानुनी ढङ्गले नै हामीले यो विषयवस्तु त्यही त, यो त विवादित विषय छँदै थियो। हाम्रो विवाद हामी भन्यौँ, तर भारतले चाहिँ यो विषयलाई कूटनीतिक पहल गर्नुभन्दा डिप्लोमेटिक तरिकाले जानुभन्दा सिधै किन गयो त भन्ने होइन। हामीले किन गर्न सकेन? होइन, नेपाल भारत बिचमा दुई प्रधानमन्त्रीको बिचमा केपी ओलीको पालामा मोदीसँग बसेर जे अध्ययन गर्न जुन टिम बनायो, त्यो टिमले चाहिँ के विषयवस्तु गरेको छ, त्यो नेपाल सरकारले नचाहेर, केपी ओलीले नचाहेर भएको र यो त उहाँहरूको कारणले गर्दा। त हामीले मात्र चाहेर हुनेको थिएन, दुई पक्षकै कुरामा आउनुपर्ने थियो। हामी त भनेको त्यो त कार्यान्वयन गर्नुपर्छ हामीले भनेकै थियौँ त। खोइ त अहिलेको वर्तमान सरकार त्यो कुरो किन कार्यान्वयन गर्न चाहँदैन?
किन त्यो विषयवस्तु बोल्न चाहँदैन? सरकार किन त्यो विषयवस्तुमा बोल्दैन? ट्विनबाट राष्ट्रियताको विषयमा हाम्रो स्वाधीनताको विषयमा हाम्रो जमिनको विषयमा हामी सबै दलहरू एक हुन सकिन्थेन। राष्ट्रिय एजेन्डा हो नि त यो। हो। अनि नेकपा एमाले नभएको र नेकपा एमाले बाधक बनेको र ट्विन काटेर नेपालको एउटा छोरोलाई सराबाकारी विदा गरिँदाखेरि यो मुलुकको सरकार नबोलेको इतिहास यही होइन। नेकपा एमाले नबोलेको, नेकपा एमालेको सरकार नबोलेको हो। हिजो पनि नेकपा एमाले बोल्यो, आज पनि बोल्छ, भोलि पनि बोल्नेछ। तर यही गठबन्धन सरकार बोलिरहेको छ। त्यसकारण त हामी भन्छौँ यो अराष्ट्रिय तत्त्व हो, यो राष्ट्र विरोधी तत्त्व हुन्, यहाँ राष्ट्र विरोधी गठबन्धनहरू भइरहेको छ, यिनले यो मुलुक बर्बादीतर्फ लगिरहेका छन्। त्यसकारण त हामीले भनेको हामी तथ्य भनेका छौँ नि। ट्विनका विषय कुन गगन थापा बोले, कुन चाहिँ सत्तारूढ दलले बोल्यो? उल्टो प्रेसलाई नबोल्न निर्देशन जारी गर्यो भने यो सरकारले। अनि एमाले कहिले त्यो गरेको थियो? मुलुकको विपक्षमा बोल्न पाउँदैनौ भनेर कहिले एमालेको सरकारले भन्यो? नेकपा एमालेको पार्टीले भन्यो? भनेको छैन। त्यसकारणले गर्दा राष्ट्रियताको पक्षमा तपाईँहरू अडिग हुनुहुन्छ। एकदम। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समय विस्तारको लागि र पुनः पनि यहाँलाई सफल कार्यकालको शुभकामना छ। पुनः पनि बधाई छ। हस्, धन्यवाद। मेरा विचारहरू राख्ने अवसर दिनुभयो। तपाईँ मार्फत सम्पूर्ण श्रोताहरूले जसले सुन्नुभएको छ उहाँहरू पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सकारात्मक सुझावको अपेक्षा राख्छु। हस्, थ्याङ्क यू सो मच। आदरणीय दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नवनिर्वाचित काठमाडौँ जिल्लाको चाहिँ नेकपा एमालेको अध्यक्ष एवं बागमती प्रदेश सभा सदस्य एवं नेकपा एमालेको बागमती प्रदेशको संसद दलको प्रमुख सचेतक आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो दीपक निरौलाजी। उहाँसँग विशेष गरी यो पछिल्लो समय देखिएको राजनीतिक परिस्थिति र काठमाडौँ जिल्लाको राजनीतिक अवस्था के होला, यहाँभित्र रहेका कयौँ एक किसिमका सम्पदाहरू छन् जो चाहिँ हामी यी महत्त्वपूर्ण सम्पदाहरूको चाहिँ संरक्षण गर्नुपर्ने समय पनि छ। यसका लागि उहाँको भूमिका कस्तो रहला र विशेष गरी यो अधिवेशनपछि अब एमाले कसरी सशक्त रूपमा चाहिँ आम निर्वाचनमा जाला र विशेष गरी यो गठबन्धनसँग कसरी प्रतिस्पर्धामा एमाले प्रस्तुत हुन्छ भन्ने विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्दै यो विशेष श्रृङ्खलाबाट कार्यक्रमको अतिथिसँग आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।